भइसकेपछि हामीले भेलोसिटी डायग्राम बनायौं जहिले पनि के हुन्छ भन्दाखेरि परपेन्डिकुलर टु रेडियस हुन आउँछ यदि रोटेट भइरहेको केस छ भने स्लाइडिङ केसमा के हुन्छ प्यारलल हुन्छ हैन सो प्यारलल इन प्लेस अफ स्लाइडिङ सो त्यति दुईटा पोइन्टको रेफरेन्समा चाहिँ हामीले के गर्यौं भन्दाखेरि वी डिड दिस भेलोसिटी डायग्राम त्यही दुईटा पोइन्ट मात्र युज गरेर बनेको चिज हो नि हैन अब एक्सेलरेसनको केसमा जाँदा एक्सेलरेसन हामीलाई के को थाहा छ र के को बनाउने भन्ने चिज हो सो लेट मी अलिकति क्लीन स्लेट युज गरौँ फर एक्सेलरेसन है अब एक्सेलरेसनको लागि हेर्ने हो भने हामीलाई थाहा भएको चिज हामीलाई क्लियरली थाहा भएको चिज भनेको ओमेगा स्क्वायर आर म्याग्निट्युड थाहा हुने के को हो एबी को मात्र हो है हाम्रो क्वेशनले नै त्यही भन्छ हाम्रो क्वेशनले नै के भन्छ भन्दाखेरि यसो गरौँ यसलाई पनि स्न्याप गरौँ snapping tool so this is our problem okay so क्वेशनले ओमेगा हामीलाई के को दिएको छ भन्दाखेरि यो एबी भन्ने चीजको चाहिँ ओमेगा दिएको छ नि हैन क्र्याङ्की हो नि त सो एबी को ओमेगा दिएको छ भने ओमेगा फेरि कन्स्ट्यान्ट भनेर पनि दिएको छ ठीक छ यसमा अल्फा दिएको छैन सो ओमेगा इज कन्स्ट्यान्ट ओमेगा कन्स्ट्यान्ट भइसकेपछि tangential component of acceleration 0 हुन आउँछ so there is no tangential component radial component के हुन्छ ओमेगा स्क्वायर आर यो म्याग्निट्युड हुन आउँछ डाइरेक्सन के हुन्छ परपेन्डिकुलर टु रेडियस हुन आउँछ सरी प्यारलल टु रेडियस टुवर्ड सेन्टर भनौं न सेन्टर सो टुवर्ड सेन्टर आउने चाहिँ हामीलाई डाइरेक्सन र म्याग्निट्युड थाहा छ भनिसकेपछि प्लट गर्ने केसमा सबैभन्दा सुरुमा प्लट गर्ने के भन्दाखेरि पोइन्ट ए लाई प्लट गर्ने पोइन्ट ओ लाई प्लट गर्ने र पोइन्ट एफ लाई प्लट गर्ने भनेको स्टेशनरी पोइन्ट्सहरुलाई प्लट गर्ने तिनीहरुको म्याग्निट्युड 0 हो डाइरेक्सनको अर्थै भएन सो दिस आर द पोइन्ट त्यसपछि ए बाट बी को एक्सेलरेसन के हुन्छ भन्दा पहिले रेडियल कम्पोनेन्ट प्लट गरे है त मैले सो दिस इज रेडियल कम्पोनेन्ट डाइरेक्सन के हुनु पर्यो टुवर्ड ए आउनु पर्ने थियो त्यो कारणले मैले टुवर्ड्स ए नै लिएर गए तिमीलाई लास्ट क्लासमा पनि भनेको थिए टुवर्ड्स ए भनेपछि यो ए पोइन्ट भन्दा चाहिँ जान चाहिँ अवे नै जानु पर्यो नि this a र this a is different कतिपयले के गरेको छ लाइन बनाइसकेपछि टुवर्ड्स ए भनेर यहाँनेरि यसरी एरो हेड राखिदिन्छ नि दैट इज रङ है सो यसरी बनाइसकेपछि यो के आयो मैले अहिले भर्खर बनाएको दिस इज एक्सेलरेसन अफ b विथ रेस्पेक्ट टु a को रेडियल कम्पोनेन्ट सो टेन्जेन्शियल कम्पोनेन्ट के हुन आउँछ एक्सेलरेसन अफ b विथ रेस्पेक्ट टु a को टेन्जेन्शियल कम्पोनेन्ट इज 0 सो यसलाई एउटा थोप्लो मात्र प्लट गरे यो दुईटैको रिजल्टिङ भनेको एक्सेलरेसन अफ b विथ रेस्पेक्ट टु a दुईटैलाई भेक्टर सम गरेको हो सो भेक्टर सम गर्ने भनेको ग्राफिकली एड गर्दाखेरि यही पोइन्ट नै हुन आउँछ सो दिस इज पोइन्ट b यसमा त केही प्रब्लम छैन नि यतिसम्म वे क्लियर राइट ओके अब त्यसपछि मलाई थाहा भएका चीजहरु बनाउन थाल्नु पर्यो मैले जेनरल प्र्याक्टिसमा के गर्छु डु आई नो द डाइरेक्सन अफ ओसी ओसी को रेडियल कम्पोनेन्ट को डाइरेक्सन थाहा हुन्छ मलाई थाहा हुन्छ है ओसी को रेडियल कम्पोनेन्ट को डाइरेक्सन भनेको के हो टुवर्ड्स ओ डीसी डीसी बाट लाइन जान्छ नि डीसी त एकछिनमा जान्छु पहिले म सी मा पुग्न खोज्दै छु के तिमीलाई दुई स्टेपमा नै यसलाई कभर अप गराउन सकिन्छ त्यही चीज बुझाउन खोज्दै छु सो एक्सेलरेसन अफ सी के हुन्छ त एक्सेलरेसन अफ सी भनेको अहिलेलाई ल आई चुज पर्पल फर इट एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु ओ ठीक छ यसको दुईटा कम्पोनेन्ट हुन आउँछ एउटा टेन्जेन्शियल कम्पोनेन्ट हुन आउँछ व्हिच इज परपेन्डिकुलर टु ओसी एउटा रेडियल कम्पोनेन्ट हुन आउँछ व्हिच इज प्यारलल टु ओसी टुवर्ड ओ ठीक यसको म्याग्निट्युड के हुन आउँछ यसको म्याग्निट्युड हामीलाई थाहा छैन यसको म्याग्निट्युडमा अल्फा चाहिन्छ जुन हामीलाई थाहा छैन है थाहा नभए चिज गर्न सकिँदैन सो रेडियल कम्पोनेन्टको के हुन्छ त्यो इन्स्ट्यान्टमा ओमेगा स्क्वायर आर हुन आउँछ हामीलाई यसको ओमेगा थाहा छ द्याट्स माई क्वेसन थाहा छ क्वेसनमा दिएको छ एक्ज्याक्टली त्यति बुझ्यो भने तिमीहरूको एक्सेलरेसन पनि सक्यो आजको कोर्सै सक्यो भन्दै भन्छ कोर्सै त हैन फोर्स बाँकी छ
अनि सक्यो अब त्यति हुन्छ सी अब यस भनेको के हो दिस इज ओमेगा अफ सी विथ रेस्पेक्ट टु ओ हैन हामीसँग के छ वी हेभ भेलोसिटी डायग्राममा ओमेगा अफ सी विथ रेस्पेक्ट टु ओ भनेको यसको म्याग्निट्युडबाट जुन हामीले निकाल्न सक्छौं नि यहाँ हामीले निकालेका छौं यसमा क्याल्कुलेट गरेर राख्यौं यो फेरि के हुन्छ ओके यहाँदेखि यहाँसम्मको हैन यही त हो ओके पहिले लेखिसकेको रहेछ 61 अब यो कुन रेसियोमा थियो सायद डिभाइड बाइ 6.1 हुन्छ होला हैन याद छैन अब स्केल रेसियो अस्ति कुन युज गरेको थियो जे पनि यो डायग्रामले यो डाइमेन्सनले मलाई के दिन्छ यसलाई रेसियोमा कन्भर्ट गर्नु पर्ला त्यो आफ्नो ठाउँमा छ बट दिस गिभ्स मी द भ्यालु अफ ओमेगा सी विथ रेस्पेक्ट टु ओ भनेपछि यहाँनिरबाट मैले म्याग्निट्युड पनि पत्ता लगाउन सकेँ डिरेक्सन पनि पत्ता लगाउन सकेँ सी को हैन त क्लियर छ सो बेस्ड अन दिस यसको आधारमा मैले के गराउँछु भन्दाखेरि ल म्याग्निट्युड पनि निक्ल्यो डिरेक्सन पनि निक्ल्यो आई क्यान सिम्पली ड्र ओ बाटै जाने हो नि त सी हैन सो ओ बाट सी गोज सरी ओ बाट सी गोज समथिङ लाइक दिस अब म्याग्निट्युड कति हो त्यो यहाँनिरबाट थाहा हुन्छ तर यो ओ बाट सी आएको एक्ज्याक्टली यही हो त होइन नि यो त हामी एक्स पोइन्टमा गयौँ जहाँ चाहिँ हामीले के प्लट गरेका छौँ भन्दाखेरि एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु ओ को रेडियल कम्पोनेन्ट प्लट गरेका छौँ म्याग्निट्युड पनि छ डिरेक्सन पनि छ यो दिस इन्ड्स हियर यससँग परपेन्डिकुलर लाइन मैले यदि ताने भने यो लाइनमा के हो दिस इज द लोकस अफ एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु ओ को के हो टेन्जेन्सियल कम्पोनेन्ट सी भन्ने इन पोइन्ट चाहिँ कहाँ हुन्छ यो लाइनमा पर्नुपर्छ कता पर्छ मलाई थाहा छैन सो आई क्यान फर्गेट अबाउट इट ठिक छ यहाँनिर कहाँ पर्छ मलाई थाहा छैन तर मलाई अर्को के थाहा छ भन्दाखेरि बीबाट बी ड्यास जाँदाखेरि त्यहाँ के निक्लिन्छ द इज कोरिलेस कम्पोनेन्ट त्यसपछि मैले त्यो कोरिलेस कम्पोनेन्टलाई नि प्लट गर्न सक्छु सो यहाँनिर देखाएको यो रिलेसनसिपबाट आजको लगभग यो कन्सेप्ट अन्डरस्ट्यान्ड गरेको छौ भने कोर्सै सकिन्छ भन्नुको रिजन के हो भन्दाखेरि हामीलाई या त डिरेक्सन थाहा हुन्छ या त डिरेक्सन एलोङ विथ म्याग्निट्युड थाहा हुन्छ जुन चिजको डिरेक्सन र म्याग्निट्युड थाहा हुन्छ नि त्यो चिजलाई प्लट गर्ने त्यसको इनबाट त्यसको अर्को कम्पोनेन्टको डिरेक्सन प्लट गरिदिने अनि छोडिदिने सी यहाँ हुन्छ भन्ने थाहा भइसकेपछि अब यो सीलाई योभन्दा बढ्दा गर्न सकिन्न लेट्स फर्गेट अबाउट इट भन्ने सीलाई छोडिदिने ठिक छ तर सीमा अर्को पोइन्टबाट पनि त जान मिल्छ नि हैन मैले त्यस्तै पऱ्यो भने स्केल रेसियोबाट पनि जान मिल्छ अदरवाइज मैले के गर्न सक्छु डीलाई पहिले प्लट गर्न सक्छु आई क्यान हेभ मल्टिपल वेज है डी को डिरेक्सन यहाँनिर प्लट गरेँ अब म्याग्निट्युड त थाहा छैन डिरेक्सन मात्र प्लट भयो यहाँबाट पनि सी पुग्नलाई के हुनुपर्छ भन्दाखेरि सीमाबाट चाहिँ आउने हो नि सी र डी को पनि के हुन्छ भन्दा दुईटा कम्पोनेन्ट हुन आउँछ एउटा टेन्जेन्सियल एउटा रेडियल कम्पोनेन्ट भनेको सिडी मल्टिप्लाई विथ ओमेगा डी विथ रेस्पेक्ट टु सी को स्क्वायर सो यसको त म्याग्निट्युड पनि थाहा भयो डिरेक्सन पनि थाहा भयो सी भन्ने पोइन्टमा बसेर यसलाई प्लट गर्ने यसलाई प्लट गरिसकेपछि टी भन्ने पोइन्टको डिरेक्सन दिने जो सी भन्ने पोइन्ट यहाँ पत्ता लागेको यदि थियो भने यसमा चाहिँ रेडियल कम्पोनेन्ट प्लट गर्ने रेडियल कम्पोनेन्टसँग परपेन्डिकुलर हुने दिने जहाँनिर काटिन्छ द्याट्स माई पोइन्ट डी भन्न खोजेको सो बेसिकली यदि थ्योरिटिकल्ली अथवा सबै चिजलाई एउटै फर्मुला अथवा एउटै रिलेसनसिप एउटै चाहिँ अब लजिकले यदि पढ्ने हो भने एक्सेलरेसनको दुईटा कम्पोनेन्ट हुन्छ टेन्जेन्सियल र रेडियल टेन्जेन्सियल कम्पोनेन्टको डिरेक्सन थाहा हुन्छ रेडियल कम्पोनेन्टको डिरेक्सन पनि थाहा हुन्छ म्याग्निट्युड पनि थाहा हुन्छ भट्टाभट रेडियल कम्पोनेन्ट प्लट गर्ने रेडियल कम्पोनेन्ट प्लट भइसकेपछि इन्डमा टेन्जेन्सियल कम्पोनेन्टको डिरेक्सन प्लट गर्ने त्यो लाइनमा के पर्नुपर्छ भन्ने चिज खुसुक्क लेखिदिने छोडिदिने खुसुक्क लेखिदिने छोडिदिने एन्ड अफ द डे हामीसँग दुई तिनवटा ठाउँबाट गएर जसरी हामीले भेलोसिटी पत्ता लगाउने बेलामा पनि हेर त भेलोसिटी पत्ता लगाउने बेलामा पनि के गरेको हो यहाँनिरबाट यो पोइन्टमा पुगेर यहाँबाट परपेन्डिकुलर लाइन तानेको यहाँबाट डिरेक्सन मात्र तानेको एउटा डिरेक्सन र अर्को म्याग्निट्युड पछिको डिरेक्सन दुईटा डिरेक्सनले कट गरेको एउटा ठाउँ पत्ता लागेको थियो नि एक्सेलरेसन डायग्राममा पनि त्यस्तै हुन्छ दुईटा डिरेक्सन मात्र थाहा हुँदाखेरि पनि देयर इज ओन्ली वान पोइन्ट द्याट क्यान सेटिस्फाई बोथ द डिरेक्सन र त्यहाँबाट हामीले म्याग्निट्युड निकाल्छौँ त्यति लजिक तिमीहरूले याद गर्यौ भने भेलोसिटी र एक्सेलरेसन डायग्राममा काम एक्स्ट्रा गर्नु पर्ला दुःख पाउला त्यो आफ्नो ठाउँमा छ बट इट वोन्ट बी द्याट डिफिकल्ट हामीलाई गर्न चाहिँ प्रब्लम हुँदैन है त सो लेट्स मुभ अन विथ द एक्सेलरेसन
पहिले सुरुमै सबै भेलोसिटी निकालेर यहाँ हेर त ओमेगा CO को म्याग्निट्युड पनि निकाल्नुको रिजन के हो ओमेगा CO को पनि म्याग्निट्युड निकाल्नु भने के भन्दाखेरि एकछिनपछि जब मलाई एक्सेलरेसन अफ CO यहाँ विथ रेस्पेक्ट टुमा चाहिँ प्रब्लम छ है एक्सेलरेसन अफ CO जब मैले निकाल्नु पर्ने हुन्छ त्यतिखेर मैले ओमेगा CO को स्क्वायर मल्टिप्लाइड विथ CO को डिस्टेन्स गर्ने भएको हुनाले आई ह्याड टु डु द्याट है यति चिज बुझेको छौ भने यहाँ हाइड गरेको स्लाइडहरुलाई आई निड टु अनहाइड शिफ्ट इन क्लिक गरौँ सबैलाई हाइड बनाऊ त्यसपछि सबैलाई अनहाइड गरौँ got this and shift F5 म्याग्निट्युड निक्लिसकेपछि नाउ विल डिस्कस अबाउट एक्सेलरेसन एक्सेलरेसनमा हामीले हिजो भर्खर गरेको चीज के छ वी टक्ड अबाउट कोरिलेस एक्सेलरेसन है भेलोसिटी अफ b विथ रेस्पेक्ट टु b डैश भनेको चाहिँ स्लाइडिङको भेलोसिटी हो सो यो भेलोसिटी पत्ता लाग्छ हाम्रो भेलोसिटी डायग्रामको यहाँनेरिबाट यसको म्याग्निट्युड पत्ता लाग्छ अनि एक्सेलरेसन निकाल्न ओमेगा b यो कतिले रोटेट हुन्छ भन्दाखेरि यो रोटेट हुन्छ यसको ओमेगा CO ले सो ओमेगा CO पनि हाम्रो यहाँनेरि पत्ता लाग्छ युजिङ भेलोसिटी अफ OC यहाँनेरिको भेलोसिटी अफ C विथ रेस्पेक्ट टु O युज गरेर अथवा VBO डैश युज गरेर पनि डजन्ट म्याटर है यो सेम रेशियोमा जाने एउटै लाइनमा कनेक्ट भएको हुनाले दिस इज अल्सो इक्वल टु VB डैश O लाई चाहिँ हामी के लेख्न सक्छौं भन्दाखेरि velocity of B dash O divided by OB आखिर सेम रेशियोमा जाने भएको हुनाले विल गेट 3.07 रेडियन पर सेकेन्ड नै हाम्रो म्याग्निट्युड आउँछ हिसाबमा आउँछ सो दिस इज डन हैन यसमा खासै समस्या छैन सो यो दुईटै OB dash ओके मैले रङ भनेको बट आई क्यान प्रुभ यु रङ टु है यसमा चाहिँ कसरी थाहा छ पोजिसन डायग्राम हेर त डाइमेन्सनली हेर्दाखेरि O देखि B सम्म र O देखि B डैश सम्म एउटै छ हुन चाहिँ मैले रङ लेखेको है इट्स माइ मिस्टेक हियर सो इन आइदर वे हामीले यो भेलोसिटी को ओमेगा को भ्यालु पत्ता लगायौं भने एक्सेलरेसन को कोरिलेस कम्पोनेन्ट के हुन आउँछ हामीलाई थाहा छ एक्सेलरेसन को कोरिलेस कम्पोनेन्ट भनेको के हुन्छ H ओमेगा CO टाइम्स B डैश 2 टाइम्स यो हैन हिजो गरेको हो नि यसको डाइरेक्सन के हुन्छ भन्दाखेरि भेलोसिटीलाई ओमेगा को 90 डिग्रीले घुमाउने हुन आउँछ सो अहिले हाम्रो भेलोसिटी यहाँ छ ओमेगा के छ ओमेगाले काउन्टर क्लकवाइज घुमायो भन्छ भनेपछि यो फेज समातेर यसलाई चाहिँ 90 डिग्री यही डाइरेक्सनमा घुमाउनु भनेको के हो खनकलार यो घुमेर त यतातिर आउँछ सो दिस विल बी द direction of कोरिलेस कम्पोनेन्ट कोरिलेस कम्पोनेन्टको हामीले डाइरेक्सन पनि थाहा छ कोरिलेस कम्पोनेन्टको म्याग्निट्युड पनि हामीलाई थाहा छ भनेपछि हामीले कोरिलेस कम्पोनेन्ट प्लट गर्न सक्छौं कोरिलेस कम्पोनेन्ट प्लट गरिसकेपछि कोरिलेस कम्पोनेन्टसँग परपेन्डिकुलर हुने गरी हामीलाई के जान्छ अर्को एउटा टेन्जेन्शियल कम्पोनेन्ट जान्छ अथवा रेडियल कम्पोनेन्ट चाहिँ जान्छ जसमा चाहिँ प्योरली VB डैश यो भेलोसिटी कसरी भेराइ गइरहेको छ भन्ने चीजको चाहिँ लेखाजोखा केले गर्छ टेन्जेन्शियल कम्पोनेन्टले गर्छ भनौं ATBB डैश सो अहिलेसम्म हामीले हेरेको चीजहरुमा सबै भेलोसिटी र एक्सेलरेसन डायग्रामलाई ट्रिट गर्न सक्ने गरी एक्सेलरेसन डायग्रामलाई भनौं अहिलेलाई एक्सेलरेसन डायग्रामले एड्रेस गर्न सक्ने चीज भनेको एक्सेलरेसनको दुईटा कम्पोनेन्ट हुन्छ रेडियल र टेन्जेन्शियल भनिएको थियौं इट कभर्स 99% अफ द केसेस बाँकी रहेको 1% केस के हुन सक्छ जहाँ चाहिँ रोटेसन पनि छ र जहाँ चाहिँ ट्रान्सलेसन पनि छ अथवा लिनियर र त्यो रोटेटिङ वाला दुईटै मोसन भएको चीज छ त्यो कन्डिसनमा के आउँछ त्यो कन्डिसनमा पनि एक्सेलरेसनको दुईटै कम्पोनेन्ट हुन्छ एउटा रेडियल कम्पोनेन्ट हुन्छ अर्को कोरिलेस कम्पोनेन्ट हुन्छ हेर त कोरिलेस र टेन्जेन्शियल उस्तै उस्तै छ नि परपेन्डिकुलरमै त छ भनेपछि यहाँ पनि चीज एउटै हो फरक के छ भन्दाखेरि जनरली हामीले काम गर्दाखेरि एक्सेलरेसनको रेडियल कम्पोनेन्टको भ्यालु हामीलाई थाहा हुन्छ कोरिलेस कम्पोनेन्टको केसमा हामीलाई कोरिलेस कम्पोनेन्टको के हुन्छ डाइरेक्सन
र म्याग्निट्युड रेडियल कम्पोनेन्ट यो भेलोसिटीको म्याग्निट्युड कतिले चेन्ज गरेछ यो थाहा हुन्न यसको हामीलाई डिरेक्सन मात्र थाहा हुन्छ जे भए पनि एक्सेलरेसनको दुईटा कम्पोनेन्ट हुन्छ एउटाको एक्सेलरेसन र म्याग्निट्युड दुईटा थाहा हुन्छ तर म्याग्निट्युड र डिरेक्सन थाहा हुन्छ अब डिरेक्सन मात्र थाहा हुन्छ पहिले म्याग्निट्युड र डिरेक्सन दुईटै थाहा भएकोलाई प्लट त्यसको इन पोइन्टमा डिरेक्सन थाहा भएकोलाई प्लट गर्ने यति दुईटा स्टेप्सलाई याद गर्यो भने अरू चिज भनेको सो पहिले हामीलाई थाहा भएका चिजहरूबाट एक्सेलरेसनको रेडियल कम्पोनेन्ट निकाल्न थाल्यो है त एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु ए कलम यसमा डाउन सो सर हजुरको आवाज यो म्याग्निट्युड मैले यहाँ यो पत्ता आई हैव फिगर्ड आउट दिस पार्ट दिस इज डन ठिक मैले अलि ठुलो बोल्ड गरेर देखाइरहेको छु कोरिलियस कम्पोनेन्ट मैले निकालेँ 2 ओमेगा भिभी हिसाब गरेर निकालेँ त्यो निकाल्नु भनेको के हो यहाँनेरिको पोर्सनमा भएको एउटा कम्पोनेन्टको चाहिँ डिरेक्सन एन्ड म्याग्निट्युड आयो भन्नुको अर्थ अर्को भनेको त के हो डिरेक्सन मात्र हो नि सो बी ड्यास पनि डन थर्ड स्टेपमा मैले के गरेँ रेडियल कम्पोनेन्ट अफ डिसी निकालेँ त्यो भनेको के हो दिस पोर्सन डन एउटाको रेडियल कम्पोनेन्ट निकाल्ने बित्तिकै रेडियल कम्पोनेन्टको म्याग्निट्युड पनि थाहा भयो डिरेक्सन पनि थाहा भयो अर्कोको डिरेक्सन भनेको त्योसँग परपेन्डिकुलर हो भनेपछि यो पोर्सन पनि डन र लास्ट स्टेपमा मैले के निकालेको छु एक्सेलरेसन अफ बी ड्यास ओ निकालेको छु त्यसको रेडियल कम्पोनेन्ट भन्नुको अर्थ दिस पोर्सन इज अल्सो डन यसको रेडियल कम्पोनेन्टमा म्याग्निट्युड र डिरेक्सन दुइटै आयो टेन्जेन्सियल कम्पोनेन्टमा यसको डिरेक्सन मात्र आउँछ सो दिस इज इट है सबै चिज चाहिँ स्टेप बाई स्टेप तिमीहरूले यो स्लाइडमा हेर्न सक्छौ सो मैले रेडियल कम्पोनेन्ट यो चारवटा जुन स्टेप निकालेको छु नि यो चारवटा स्टेप्सले मलाई के दिन्छ भन्दाखेरि एउटा दुईटा तिनटा चारवटा मैले गोलो गोलो लगाएको चारवटै चिजको डिरेक्सनहरू दिन्छ र डीको एक्सेलरेसनको डिरेक्सन भनेको इट्स ओन्ली होरिजेन्टल म्याग्निट्युड थाहा छैन यसको डिरेक्सन मात्र थाहा भएको हुनाले त्यो चिज पनि मैले मेन्सन गराउन सक्छु सो हेर त आई डु हेभ कम्प्लिट इन्फर्मेसन मलाई सबै चिजको दुईटा कम्पोनेन्ट मध्ये जसको एउटा कम्पोनेन्ट छ त्यसको डिरेक्सन थाहा छ जसको दुईटा कम्पोनेन्ट छ त्यसमा एउटा कम्पोनेन्टको डिरेक्सन र म्याग्निट्युड थाहा छ अर्को कम्पोनेन्टको डिरेक्सन थाहा छ भनेपछि सिक्वेन्सियल प्लटिङ मात्र गर्न बाँकी हो नाउ लेट्स ट्राई द्याट सो सबैभन्दा सुरुमा एक्सेलरेसनको टेन्जेन्सियल कम्पोनेन्ट 0 हुन्छ सो रेडियल कम्पोनेन्टले दिन्छ अघि बनाएको जस्तो ओ र ए ड्यासबाट मैले बी निकालेँ है दिस इज माई बी ड्यास अब यो भेलोसिटीको डेरिभेटिभ एक्सेलरेसन भएको हुनाले पोजिसन डायग्राममा हामीले क्यापिटल लेटर्सले के गर्छौँ पोजिसनलाई देखाउँछौँ भेलोसिटीमा हामी स्मल लेटर युज गर्छौँ है ल ओ र ए को एक्जाम्पल दिएँ भने एक्सेलरेसनमा हामी के गर्छौँ हामी त्यसको डेरिभेटिभ गर्छौँ भनेको अर्थ ओ ड्यास गर्छौँ र ए भनेको भेलोसिटी त्यसको पनि डेरिभेटिभ भन्न खोजेको है यो बी ड्यासले के दिएको छ बी को एक्सेलरेसन दिएको छ है ठिक छ बी ड्यास पोइन्ट हजुर हजुरको आवाज काटिरह कहिले ढिलो पनि कहिले छिटो पनि भइरहेछ कि उसै भए छैन फ्लो नै गएको छैन ठिकै छ अब त्यसमा प्रब्लम छ भने रेकर्डिङमा पछि हेरौँ न त है अहिलेलाई चाहिँ म कोर्सलाई चाहिँ अगाडि बढाउँछु सकभर क्याचअप गर्न खोज्छ म अलिकति स्लोली जान्छु है त सर भन यो स्केल रेसियो के पोजिसन डायग्राम र एक्सेलरेसनको सेम हुन पर्ने हो कि छुट्टै छुट्टै लिन पाइन्छ छुट्टा छुट्टै लिन पाइन्छ मैले अस्तिको क्लासमा भनिसकेको छु छुट्टा छुट्टै लिन पाइन्छ मिक्स गर्न पाइँदैन है हस् सर ल सो यो भनेको त अघि जर्नलमा भनौँ न यहाँ पनि मैले रफली बनाइसकेको चिज हो नि यही लाइनलाई चाहिँ प्लट गरेको त हो नयाँ चिज हामीले गरेका छैनौँ के एउटै चिजलाई हामी 2-3 चोटि गर्दैछौँ सो दिस इज द सेकेन्ड पार्ट सो त्यहाँबाट मैले के पत्ता लगाएँ मेरो बी पत्ता लगाएँ बी को एक्सेलरेसन पत्ता लाग्यो त्यसपछिको एक्सेलरेसन दिस इज रेडियल एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु ए अथवा ए बी पनि यही भन्न पाइयो किन भन्दाखेरि टेन्जेन्ट कम्पोनेन्ट इज ठिक छ सो सेकेन्ड स्टेपमा जाउँ यसमा रेस्पेक्ट टु बी ड्यास को दुईटा कम्पोनेन्ट हुन आउँछ एउटा कोरिलियस कम्पोनेन्ट जसको चाहिँ हामीलाई म्याग्निट्युड पनि थाहा छ
र डिरेक्सन पनि थाहा छ। अर्को रेडियल कम्पोनेन्ट जसको चाहिँ के थाहा छ भन्दाखेरि हामीलाई डिरेक्सन मात्र थाहा छ। त्यो पनि डिरेक्सन के हो? इट्स परपेन्डिकुलर, सरी इट्स प्यारलल टु बी ड्यास ओ लाइन हैन। के भन्दा स्लाइड मेरो कहाँ हुने हो? स्लाइड त मेरो यही डिरेक्सनमा हुने हो नि। सो दिस इज माई रेडियल कम्पोनेन्ट। ठिक छ। सो यो इन पोइन्टबाट फर्स्ट स्टेपमा मैले के गर्छु? आई विल सिम्पली प्लट दि रेडियल कम्पोनेन्ट है। यसको म्याग्निट्युड र उचाइ प्लट गरेँ र त्योसँग पर्पेन्डिकुलर हुने गरी मैले के गरेँ? कोरिलेस कम्पोनेन्ट प्लट गरिसकेपछि त्योसँग पर्पेन्डिकुलर हुने गरी मैले के पढेँ? डिरेक्सन अफ, ओहो यो त अलिकति धमिलो भयो है, तिमीले देखिरहेको छैन होला। I'll take care of. यो लाइन किन भएन छ? सो देखिने बनाइदिएँ। I think this covers it. So first स्टेपमा मैले के गरेँ? यो प्लट गरिसकेपछि यसको रेडियल कम्पोनेन्ट, कोरिलियस कम्पोनेन्टको डिरेक्सन अलङ विथ म्याग्निट्युड प्लट गरेँ। ठिक छ। त्यो प्लट गरेपछि त्योसँग 90 डिग्री हुने गरी के जानुपर्छ? डिरेक्सन अफ ARB ड्यास, यो लाइन पर्पेन्डिकुलर हुने गरी त्यो पनि मैले। ठिक छ। अब यो लाइनमा के पर्नुपर्छ भन्दाखेरि यो लाइनमा बी ड्यास ड्यास पर्नुपर्छ। द्याट पार्ट इज स्योर हैन। बी ड्यासको एसोलेसन पर्नुपर्छ भन्न खोजेको। कहाँ पर्छ मलाई थाहा छैन। सो आई क्यानट मुभ हैन। मलाई थाहा नभइसकेपछि आई निड टु फर्गेट अबाउट इट, मैले छोडिदिएँ। सेकेन्ड स्टेपमा म गएँ। मलाई के थाहा छ भन्दाखेरि बी ड्यास ओ को रेडियल र बी ड्यास ओ को टेन्जेन्सियल जर्नलमा जाउँ। बी ड्यास भनेको के हो? बी ड्यास लाइज अन ओसी। र बी ड्यासलाई पनि काम गर्न सक्छु नि। ओमा बसेर बी ड्यास हेर्दाखेरि के हुन्छ भन्दाखेरि यति रेडियसमा यति ओमेगाले घुमिरहेको चिज हो नि। सो रेडियल कम्पोनेन्ट के हुन आउँछ? रेडियल कम्पोनेन्ट इज ओमेगा स्क्वायर आर। डिरेक्सन के हो? टुवर्ड्स ओ। अनि टेन्जेन्सियल कम्पोनेन्ट के हो? पर्पेन्डिकुलर टु द्याट, त्यो इन्ड पोइन्टबाट। सो सिम्पली मैले फर्स्ट स्टेपमा के गरेँ? आई प्लटेड ओमेगा स्क्वायर आरलाई प्लट गरेँ र त्यसको इन पोइन्टबाट मैले इन पोइन्टबाट चाहिँ टेन्जेन्सियल लाइन ताने। यो लाइनमा पनि के पर्नुपर्छ? इट सुड ह्याभ बी डबल ड्यास। यो लाइनमा पनि के पर्नुपर्छ? इट सुड ह्याभ बी डबल ड्यास। भनेपछि जुन पोइन्टले काट्यो नि त्यो पोइन्ट के हो मेरो? द्याट पोइन्ट। म बी डबल गएँ है, चाहिँ एबाट बी, बीबाट बी डबल ड्यासमा गएँ कम्पोनेन्ट युज गरेर। अर्को चाहिँ म के गरेँ? ओबाट चाहिँ बीमा गएँ, सरी ओबाट बी ड्यासमा गएँ। सीको एउटा पार्ट हो, ओसीको एउटा पार्ट हो भनेर त्यो दुइटै म्याग्निट्युड र डिरेक्सन, म्याग्निट्युड र डिरेक्सन दुइटैको दुईटा कम्पोनेन्ट हुन्छ। म्याग्निट्युड र डिरेक्सनलाई प्लट गर्ने अनि डिरेक्सनको चाहिँ डिरेक्सन मात्र देखाएर छोडिदिने, डिरेक्सनको चाहिँ डिरेक्सन मात्र देखाएर छोडिदिने। जहाँ काटिन्छ द्याट इज माई बी डबल ड्यास। सो ओ र बी डबल ड्यासलाई जोइन गऱ्यो भने यही लाइनलाई एक्सटेन्ड गऱ्यो भने मेरो सी पनि यहीँ पर्नुपर्छ भनेर जसरी भेलोसिटी डायग्राममा गरेको थियौँ वी क्यान वर्क विथ त्यो चिज है। द्याट्स डिरेक्सन कम्पोनेन्ट। र यसलाई जोइन गर्यो भने दिस इज माई ओ डबल ड्यास बी र यसलाई नै मैले के गर्न सक्छु? आई क्यान प्रोलङ सेम रेसियोमा। पोजिसन डायग्रामकै रेसियो युज गरे पनि भयो, त्यही रेसियो युज गरेर भेलोसिटी डायग्राम पनि बनेको छ। सो एक्स्ट्रापोलेसन गरेर ओबाट बी ड्यास थाहा हुन्छ भने बी ड्यासबाट बाहिर गयो भने सी पनि थाहा हुन्छ। सो आई क्यान डिटरमाइन सी एकर्डिङली। सो दिस इज माई सी है। सी को एक्सेलरेसन भएको हुनाले सी ड्यास लेखियो, एक्सेलरेसन अफ सी ड्यास है। अब एक्सेलरेसन अफ सी ड्यासको पनि दुईटा कम्पोनेन्ट हुन्छ। त्यो भन सर एकैछिन पोजिसन डायग्राम देखाइदिनु न, अघि अड्केर
के देख्नै पाएन एकैछिन 2 सेकेन्डलाई सर आज निकै भिडियो ल्याग भइरह सर लास्टै गाह्रो भएर बुझ्न कहाँ पुगेछ मेसै पाइया छैन। म आज क्याम्पसमा छु, क्याम्पसको इन्टरनेट यस्तै रहेछ हेर, मलाई नि थाहा थिएन, आज आउनै पर्ने थियो, या त क्लासै नलिने हुन्थ्यो। ठिक छ सर यो क्वेशन राख्नु। एउटै हो सर। सर एकचोटि त्यो हामीले ओबी ड्यासको डिरेक्सन को लागि भने भयो सर भयो। ओके गुड। बुझ्यो। ल सो अब यसमा एउटा तिमीहरूलाई एक्स्ट्रा क्वेसन सोधौँ है त। ओ देखि सी सम्म त मैले पहिल्यै बनाएँ हैन। यसको पनि त दुईटा कम्पोनेन्ट हुन्छ। मलाई देखाउने इच्छा लाग्यो भने मैले कसरी देखाउने भन्दाखेरि रेडियल कम्पोनेन्ट यहीँबाट बढेर जान्छ, टेन्जेन्शियल कम्पोनेन्ट के हुन्छ यहाँनिरबाट आउँछ। सो यसले के दिन्छ, एक्सेलरेसन अफ सी ड्यास सी विथ रेस्पेक्ट टु ओ को रेडियल कम्पोनेन्ट, यसले दिन्छ एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु ओ को टेन्जेन्शियल कम्पोनेन्ट है। सो तर अहिले हामीलाई त्यो टुक्राइरहनु आवश्यक छैन, वी क्यान मुभ अन विथ सी। अब सी फेला परिसकेपछि सीबाट के हुन्छ, एक्सेलरेसन अफ डी विथ रेस्पेक्ट टु सी को रेडियल कम्पोनेन्ट जसको म्याग्निट्युड र डिरेक्सन सबै थाहा हुन्छ, अनि अर्को एक्सेलरेसन अफ डी विथ रेस्पेक्ट टु सी को टेन्जेन्शियल कम्पोनेन्ट जसको डिरेक्सन थाहा हुन्छ। पहिले यसलाई प्लट गर्ने ओमेगा स्क्वायर आरले, त्यसै यसलाई प्लट गर्ने, यसको लाइनलाई प्लट गर्ने। अनि डी को स्टेसनरी पोइन्टबाट हेऱ्यो भने इट्स होरिजेन्टल मात्र हैन, भनेपछि यहाँनिरबाट यस्तो म्याग्निट्युड आउला, त्यहाँबाट यस्तरी काट्ला, अनि अथवा यो तलतिर पनि आउन सक्छ हैन। सो त्यसरी काटेको पोइन्ट चाहिँ मेरो डी भन्ने पोइन्ट हुन आउँछ। सो लेट्स लुक इन्टु द्याट। सो दिस इज एक्सेलरेसन अफ डी विथ रेस्पेक्ट टु सी को रेडियल कम्पोनेन्ट है। पोजिसन डायग्राम फेरि एकचोटि हेरौँ। सो ऊ यतातिर आउने चिज चाहिँ बनाएको हो, म्याग्निट्युड चाहिँ हिसाब गरेर निकालेको हो। सो त्यो प्लट गरेपछि त्योसँग पर्पेन्डिकुलर हुने गरी मेरो के जान्छ, त्योसँग पर्पेन्डिकुलर हुने गरी डिरेक्सन अफ आर जान्छ, र यहाँ पनि होरिजेन्टली के आउँछ, डिरेक्सन अफ डी आउँछ। सो यो पोइन्टमा पनि डी पर्नुपर्छ, डी ड्यास भनौँ, यो पोइन्टमा पनि डी ड्यास भने चाहिँ जहाँ गरेको छ त्यो पोइन्टमा चाहिँ के हो, मेरो सिम्पली एक्सेलरेसन अफ डी गरेर बस्छ। दिस इज इट, दिस कम्प्लिट्स एभ्रिथिङ है। यो एउटा लाइन जुन बनाएको छ नि, यो लाइन के हो, वाट इज दिस लाइन? इफ आई जोइन दिस लाइन, ग्रीन लाइन, अथवा ग्रीन हेर्न गाह्रो हुन्छ नि, आई क्यान चेन्ज कलर टु पर्पल। सो यो जुन पर्पल लाइन बनेको छ, यो लाइनले मलाई के दिन्छ, वाट इज दिस, यो लाइन के हो? सर तपाईले भन्नु भएको बेला भिडियोै आएन अझैसम्म, लाइनै आएको छैन सर हाम्रोमा त। त्यो तपाईले भनेको व्हाट इज दिस, ओके व्हाट इज दिस लेखेको त्यो पनि आउँदैन सर। हाम्रो सबै त्यो पनि आउँदैन। I will wait, I will के आउँदैन सर यता नेट। हजुरको नेटै स्लो छ। अब आयो, व्हाट इज दिस? छैन सर अझ नि। सर यता बल्ल आयो। ओके फाइन, जसकोमा आएको छ उनीहरूले भन, त्यो पर्पल एरोले जोइन गरेर देखाएको लाइनले मलाई के दिन्छ, त्यो के हो? त्यो त एक्सेलरेसन अफ बी ड्याश विथ रेस्पेक्ट टु बी हो। एक्सेलरेसन अफ बी ड्याश विथ रेस्पेक्ट टु बी हो। त्यो भनेको के हो? त्यो भनेको चाहिँ के भन्छ, कुनै हामीले त्यो सुरुको पोइन्ट जुन थियो त्यो स्लाइड गर्ने वाला र हाम्रो त्यो ओसी को वाला लाइनमा भएको पोइन्ट जुन थियो, त्यसको रेस्पेक्टमा त्यो स्लाइडरको भेलोसिटी के अरे एक्सेलरेसन चाहिँ कुन रेटमा जान्छ भनेको। एक्ज्याक्टली, इनिशियल पोइन्टबाट फाइनल पोइन्टमा हेर्दाखेरि इनिशियल पोइन्ट र फाइनल पोइन्ट बिचको एक्सेलरेसन कस्तो हुन्छ भन्नु खोजेको है। सो दिस इज इट, दिस इज आवर एक्सेलरेसन डायग्राम। ठिक छ। सो एक्सेलरेसन डायग्राम बनाउँदाखेरि हामीले याद गर्नुपर्ने चिज भनेको जम्मा दुईटा, एक्सेलरेसनको दुईटा कम्पोनेन्ट हुन्छ, एउटाको म्याग्निट्युड र डिरेक्सन थाहा हुन्छ, अर्कोको डिरेक्सन मात्र थाहा हुन्छ। म्याग्निट्युड स्विङ निकाल्ने, त्यसलाई प्लट गर्ने, डिरेक्सनको लास्टमा त्यो म्याग्निट्युड र डिरेक्सन प्लट भइसकेपछि अर्को कम्पोनेन्टको डिरेक्सन प्लट गर्ने, छोडिदिने।
दुईटै चिज चाहिँ हाम्रो एउटा दुईटा केसमा मात्र हुन्छ, अरू केसमा हुँदैन हैन। सो त्यसरी स्विङ प्लट सर। गरेर छोडिसकेपछि के हुन्छ? हजुर त्यो जस्तो कुनै कुनै केसेसमा के भन्छ टेन्जेन्सियल कम्पोनेन्ट मात्रै थाहा हुने अनि अर्को वाला टर्मको चाहिँ के भन्छ टेन्जेन्सियल र रेडियल दुइटै थाहा नहुने वाला कन्डिसन हुन्छ कि हुँदैन? हुँदैन, त्यस्तो सल्भ हुन सक्दैन है। हामीसँग के छ, दुईटा रिलेसनसिप हुन्छ नि, एउटा कम्पोनेन्टबाट एउटा इक्वेसनले एउटा मात्र अननोन सल्भ गर्न सक्छ भन्ने हो कि, त्यस्तो केसमा सल्भ हुँदैन, इन्कम्प्लिट इन्फर्मेसन हुन आउँछ। कुनै न कुनै चिज त दिएकै हुनुपर्छ है, कम्पलसरी। दुईटै चिजको म्याग्निट्युड पनि थाहा छैन, डिरेक्सन पनि थाहा छैन भन्ने चिज हुँदैन, केही न केही हामीलाई थाहा भएकै हुन्छ, होइन सल्भ हुनै सक्दैन नि। ठिक छ, जस्तो मैले क्वेसनमा ओमेगै दिइनँ भने अब ओमेगा चाहिँ तिमीहरूले एज्युम गर्न सक्छौ, त्यस्तो केसेसहरू रहला। क्वेसनमा ओमेगै दिएको छैन, मैले डायग्राम कसरी बनाउने भनेर चाहिँ पाइएन होइन। सो या त दिएको हुन्छ या त तिमीहरूले एज्युम गर्नुपर्ने हुन्छ भनेर बुझ न है। ठिक छ सर। यसमा So- बिड्यास पनि मुभ गरिरहेको छ। यसमा बिड्यास पनि मुभ गरेको छैन, बिड्यास पनि रोटेट गरिरहेको छ नि, ओसी जसरी मुभ भएको छ त्यसै गरी नै बिड्यास मुभ भएको छ। ए बी मात्र रोटेट त गर्छ नि त। अलि रोटेट पनि अनि अगाडि पनि गइरहेको छ, ट्रान्सलेट पनि भइरहेको छ सी तिर। त्यो चाहिँ बी, ए बी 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 भन्ने ओ बी तिर, चिज ओ सर बी चाहिँ सी तिर गइरहेको बी भन्ने चिज चाहिँ रोटेट अनि पनि त्यो भइरहेको छ, B को ट्रान्सलेट पनि चाहिँ- भइरहेको छ। ठिक छ, छ। त्यो बी भन्नेको चाहिँ Okay. बी प्राइमको अब तिमीहरूले रिस्पेक्टमा मलाई एउटा लिएको है। चिज तिमीहरूले भनेनौ, सुन तिमीहरूले सोध्नु पर्ने थियो, तिमीहरूले सोधेनौ, अब म सोध्छु है त, क्यान आई एउटा चिज सोधौँ। हस् भन्नु न सर। यो डायग्रामसम्म त बुझाएको छ नि होइन, वी नो दिस एक्सेलरेसन अफ सी विथ एक्सेलरेसन कोरिलियस कम्पोनेन्ट जुन प्लट गरेको देखाएको छौ नि होइन, यहाँ कोरिलियस कम्पोनेन्टको डिरेक्सन कतातिर प्लट भएको छ हेर त, फ्रम राइट टु लेफ्ट। ठिक, सर म ठ्याक्कै त्यही सोध्न आँटेको थिएँ, अर्कोमा चाहिँ उल्टो किन भनेर। त्यस्तो पाइँदैन, तिमीहरूले नसोधिसकेपछि मैले सोधेको। हामीले निकालेकोमा के थियो, एक्सेलरेसन अफ कोरिलियस कम्पोनेन्टको बी विथ बिडास, यो त के भन्थ्यो, लेफ्टबाट राइट जान्छ भन्थ्यो, यहाँ चाहिँ राइटबाट लेफ्ट बनाइयो। यो पाइन्छ त यस्तो गर्न? हेर त, यहाँनिर प्लट गरेको कोरिलियस कम्पोनेन्टको डिरेक्सन र यहाँनिर प्लट गरेको कोरिलियस कम्पोनेन्टको डिरेक्सन जस्ट उल्टो भएको छ। हाउ डु यु जस्टिफाई इट? यसको एन्सर के हो त? कहीँ त मिस्टेक भएको हुनुपर्छ। तर त्यो ओ यो फिगरमा ओ तल छ, अर्कोमा माथि छ नि त, मतलब सी टु ओ को डाइरेक्सन र ओ टु सी को डाइरेक्सन चेन्ज भएको छ नि त। रङ होइन, त्यो भन्ने हो भने त तिमीले के गर्छौ भन्दाखेरि टुवर्ड्स ए प्लट गर्ने भन्दाखेरि फेरि तिमीले त के एतिर ल्याउने हो र डिरेक्सन नि, टुवर्ड्स ए अथवा टुवर्ड्स ओ प्लट गर्ने भनेको त तलतिर राइट, त्यो ठिक होइन, त्यो करेक्ट एन्सर होइन। अघि पोजिसन डायग्राममा तिमीहरूले जहाँ झुकिन्छ भन्थ्यो, तिमीले त त्यो अहिले आएर झुकिने कुरो गर्यौ त। जस्तो यहीँनिरको रडमा अलिकति क्लियर पेजमा जाउँ है, क्लियर पेजै रहन्छ। ओके, यहाँनिर छ मेरो कम्पोनेन्ट ए, यहाँनिर छ मेरो बी, एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु ए भन्यो भने हामीले के गर्छौँ, प्लट गर्दाखेरि ए भन्ने पोइन्टबाट बी चाहिँ यसरी बी बनाउँछौँ नि होइन र, टुवार्ड्स ए बनाउने हो नि त। यहाँ पनि हेर त, यहाँ के छ, ए भन्दा बी माथि छ, यहाँनिर के भयो, ए भन्दा बी तल आयो। दिस इज नर्मल, यो होइन, त्यो प्रब्लम होइन। अरू कुनै केस? कोरिलियस कम्पोनेन्ट मैले उल्टो बनाएको छु त्यो यहाँ। भेलोसिटी त्यो सर त्यो भेलोसिटीलाई अप र डाउन प्लट गर्दाखेरि के चेन्ज होला जस्तो लाग्छ? होइन, त्यो पनि होइन। अप गरे सबै कि त अपतिर प्लट गर्ने कि त डाउनतिर प्लट गर्दाखेरि भेलोसिटीलाई होइन। लेफ्ट राइट शिफ्ट हुन्छ जस्तो छ। भेलोसिटीलाई अप र डाउन प्लट गर्दाखेरि लेफ्ट राइट सिफ्ट हुन्छ, द्याट्स ट्रु है। भेलोसिटीको डिरेक्सनलाई 90 डिग्रीमा घुमाउने हो कोरिलियस कम्पोनेन्टमा। 90 डिग्री कुन डिरेक्सनमा घुमाउने भन्दाखेरि ओमेगाको डिरेक्सनमा घुमाउने हो। सो 4वटा केस अहिले यहीँ भर्खरै बनाइदिइहाल्छु। डाउनको 2टा केस, अपको चाहिँ 2टा केस। ठिक छ, डाउनकोमा क्लकवाइज घुमाउँ, काउन्टर क्लकवाइज घुमाउँ, क्लकवाइज घुमाउँ, काउन्टर क्लकवाइज घुमाउँ।
यो तीनटै केसमा कोरिलेस एक्सेलरेसन कस्तो आउँछ भन्दाखेरि यहाँ बसेर घुमाउने, दिस विल कम इन दिस डिरेक्सन, यहाँ बसेर घुमाउने, सो दिस विल कम इन दिस डिरेक्सन, यहाँ बसेर घुमाउने, दिस विल कम इन दिस डिरेक्सन, यहाँ बसेर चाहिँ यसलाई घुमाउने, सो दिस विल कम इन दिस डिरेक्सन है। ठिक छ। सो चारवटा त आउँछ अभियसली, तर त्यो पनि रिजन होइन। यति ल्याग भयो सर। केस ए, केस बी, केस सी, केस डी, चारवटा केसमा तिमीले जुन गेस गरेका थियौ भेलोसिटीको डिरेक्सन तलमाथि हुन्छ भनेर, यु आर राइट, चारवटा केसमा गलत हुन्छ। तर मैले एज्युम गर्दाखेरि नै भेलोसिटी तलतिर र ओमेगा चाहिँ काउन्टर क्लकवाइज एज्युम गरिसकेको छु, त्यो अनुसारले एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु बी ड्यास भन्ने थियो। ठिक, भन्नतिर लाग्छ है। मैले के पत्ता लगाएको, एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु बी ड्यास पत्ता लगाएको यतातिर जाने भनेर। ठिक छ। मैले यहाँ प्लट गर्दाखेरि पहिले भेटेको पोइन्ट के हो, पहिले भेटेको पोइन्ट इज बी पोइन्ट। सो एक्सेलरेसन अफ बी ड्यास विथ रेस्पेक्ट टु बी भनेर मैले प्लट गर्नु पर्यो भने यसको डिरेक्सन के हुन्छ, जस्ट अपोजिट हुन्छ नि होइन। सो हामीले जति सोचेका छौँ नि, अब सुन, हामीले जति मेन्टल इमेज बनाएर याद गरेका छौँ नि, कोरिलेस कम्पोनेन्टको डिरेक्सन चाहिँ के हुन्छ भन्दाखेरि भेलोसिटीलाई ओमेगाले घुमाउने भनेर दिन्छ भने नि, कोरिलेस कम्पोनेन्ट भनेको कहाँबाट कहाँ जाने हो त, स्लाइड भएको अब्जेक्टमा फ्रम स्टेसनरी पोइन्ट जाने हो कि स्टेसनरी पोइन्ट फ्रम स्लाइड भएको अब्जेक्ट जाने हो, त्यो दुईटा चिज त क्लियर हुनु पर्यो नि है। स्लाइड भएको अब्जेक्टबाट चाहिँ स्टेसनरी पोइन्ट हुन्छ, स्टेसनरी पोइन्टतिर एक्सेलरेसन कम्पोनेन्ट भनेको प्राइमतिर जाने, सुन बी ड्यासतिर विथ रेस्पेक्ट टु बी ड्यास स्टेसनरी पोइन्टको रेफरेन्सबाट हेर्ने हो कोरिलेस कम्पोनेन्ट। ठिक छ। अब एकचोटि भने यही नै याद, स्लाइडिङ भएको चिजलाई स्टेसनरी पार्ट हेर्दाखेरि विथ रेस्पेक्ट टु स्टेसनरी पोइन्ट चाहिँ हाम्रो के निक्लिन्छ, कोरिलेस कम्पोनेन्ट निक्लिन्छ। फेरि भन्छु है त, कोरिलेस कम्पोनेन्ट हामीले जुन रटेका छौँ नि, हामीले जुन 2v ओमेगा भनेर याद गरेका छौँ नि, त्यसमा के क्लियर हुनु पर्यो भन्दाखेरि इट्स द कम्पोनेन्ट कस्तो हिसाबले भन्दाखेरि बी विथ रेस्पेक्ट टु बी ड्यास भने भयो। बी विथ रेस्पेक्ट टु बी ड्यास भनेको के हो, बी ड्यास भनेको स्टेसनरी पोइन्ट हो भनेपछि कोरिलेस कम्पोनेन्ट निकाल्दाखेरि 2v ओमेगा गर्छौँ, डिरेक्सन चाहिँ भेलोसिटीलाई 90 डिग्रीले घुमाउने भन्छौँ। ती सबै चिज गर्दाखेरि जुन म्याग्निट्युड निक्लिन्छ नि, त्यसलाई प्लट कसरी गर्ने भन्दाखेरि स्टेसनरी पोइन्टबाट मुभिङ पोइन्टतिर प्लट गर्ने हो, स्टेसनरीबाट मुभिङतिर विथ रेस्पेक्ट टु स्टेसनरी हो है। यति चिज याद गर्यो भने मैले यहाँ प्लट गरेको चिज के हो त, दिस इज मुभिङ। मैले निकालेको फ्रम स्टेसनरी टु मुभिङ चाहिँ राइटतिर जाँदो रहेछ भने फ्रम मुभिङ टु स्टेसनरी के हुँदो रहेछ, लेफ्टतिर जानु पर्यो नि। भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु बी ड्यास इज इक्वल्स टु माइनस भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु बी हुन आउँछ होइन। जस्ट आफ्नो पर्सपेक्टिभ फलो हो। एक्सेलरेसनको कम्पोनेन्ट स्टेसनरी पोइन्टबाट बसेर हेर्दाखेरि चाहिँ राइटतिर गएको हुन्छ, मैले हेरेँ भने त लेफ्टतिर गएको देख्छु नि। त्यो कारणले गर्दाखेरि यहाँनिर बनाएको चिजमा है डिफ्रेन्स आएको कारण त्यो। ठिक, क्लियर छ। यसले प्लट गरेको चाहिँ एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु बी ड्यास हो। यहाँ प्लट भएको दिस इज मिस्टेक है, दिस इज बी ड्यास विथ रेस्पेक्ट टु बी र यो यता डिरेक्सनतिर। ठिक, क्लियर छ। अब सर हाम्रो बी ड्यास चाहिँ स्टेसनरी पोइन्ट हो, बी ड्यास स्टेसनरी पोइन्ट हो। बी ड्यास लाइज अन ओसी भनेर पढेको होइन। सो ओ देखि सी मा चाहिँ बी ड्यास बस्छ, बी ड्यास मुभ हुन्छ त हुँदैन नि। एबी चाहिँ के हुन्छ, इट क्यान मुभ। स्लाइडिङ गर्ने चिज चाहिँ एबी हो, बी ड्यास चाहिँ बी ड्यास लाइज अन ओसी। सर एक्चुअली त्यो उ वाला फिगर लगाइदिनु त, त्यो सुरुको वाला। कुन यो त्यो भिडियो ल्याग भइरहेछ।
नर्मल त्यो एक्सेलरेसन कोरिलेस एक्सेलरेसन कुनवाला भन निकालेको नि त कोरिलेस एक्सेलरेसन निकालेको वाला के त्यो राइटतिर लेफ्टबाट राइटतिर गएको वाला ओके भन्नुहुन्छ कोरिलियस एक्सेलरेसन निकालेको वाला ओके दिस वन देखि नि कतिखेर हो हेर आएन सर सर कोरियलिस एक्सेलरेसन आएन कुरा आयो एकछिनमा आयो आउँछ आयो बल्ल आयो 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 ल ठिक छ हेर भिडियो ल्याग गरेर केही देखिन्न भन्छ नि ल आयो अब बुझ्यो आइरहेछ सर अहिले त आयो आयो सर क्लियर छौ नि हैन हेलो हजुर सर आइरहेछ हेर्दैछु सर म एकदम ठिक छु सर ल के छ हामीले बुझ्यो निकालेको कि बुझ्यो चाहिँ लेफ्टदेखि राइटतिर गएको यहाँनिर निकालेको भनेको एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु बी ड्यास भयो हैन हामी हेलो हेलो तिमीले बोलेको मैले केही सुनिनँ है तर म तिमीलाई डाइरेक्टली आन्सर के दिन्छु भन्दाखेरि हामीले क्याल्कुलेट गरेर निकालेको v टाइम्स ओमेगा टाइम्स 2 गरेर निकालेको म्याग्निट्युड र त्यसको डिरेक्सन के हो भन्दाखेरि इट्स b विथ रेस्पेक्ट टु b ड्यास पहिले हामीले b ड्यास फेला पार्यौं b ड्यासबाट b बाट b हामीले प्लट गर्दाखेरि पहिले b पत्ता लाग्यौं b बाट b ड्यास तिर आउनु पर्ने भएको हुनाले मेरो भेलोसिटीको डिरेक्सन चाहिँ के भन्छ हाम्रो त्यो फिगरमा भएको कम्पोनेन्ट भनेको बी ड्यास कम्पोनेन्ट भयो के अरे बी ड्यास पोइन्ट भयो त्यो भएको कारणले गर्दा अब बी निकाल्नको लागि चाहिँ उल्टो डिरेक्सनमा जानु पर्यो यदि त्यो पोइन्ट चाहिँ बी थियो भनेदेखि बी ड्यास निकाल्नको लागि सुरुकै पारामा जाँदा थियो यदि यो पोइन्ट बी ड्यासको भइदिएको भए सरी हामी के गर्थ्यौं यतातिर प्लट गर्थ्यौं यहाँबाट परपेन्डिकुलर आउँथ्यो यहाँ अर्को भेटिन्थ्यो कतै छुट्टै हुन्थ्यो धेरैजनाले मिस्टेक त्यहाँनेरि गर्छन् है अरु चीजमा यो प्रब्लम आउँदैन कोरिलेस कम्पोनेन्टमा चाहिँ हामीले कोरिलेस कम्पोनेन्ट जस्तो ए रेस्पेक्ट टु बी भन्छ ढ्याक्क पर्छौं कोरिलेस कम्पोनेन्ट चाहिँ कुन हो त बी विथ रेस्पेक्ट टु बी ड्यास चाहिँ एक्चुअल कोरिलेस कम्पोनेन्ट हो कि बी ड्यास विथ रेस्पेक्ट टु बी चाहिँ एक्चुअल कोरिलेस कम्पोनेन्ट हो भन्ने चीजमा एकचोटि फेरि रिभिजन गराइदिएको हो तिमीहरूलाई त्यो के हुन्छ भन्दाखेरि स्टेसनरी पोइन्टको रिफरेन्सबाट लिन्छ स्लाइडर रडमा भएको पोइन्टबाट लिन्छ भनेर याद गर्यो भने वी क्यान मुभ अन विथ इट ठीक छ सो दिस कम्प्लिट्स अब यो सुबेल बक्सको पनि भेलोसिटी अस्ति यसै गर्ने ट्याकल गरिएको थियो हैन ऱ्यापिड फायर गरेर अब यसको पनि एक्सेलरेसनको केस हेरौं एकचोटि त्यो फेरि अहिलेको नि लगाइदिनु त एक्सेलरेसन डायग्राम त्यो धेरै माथि छ ओके सो यो हाम्रो एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु बी ड्यास भयो हैन यो चाहिँ मिस्टेक हो दिस इज कोरिलेस एक्सेलरेसन अफ बी ड्यास विथ रेस्पेक्ट टु बी हो बी ड्यास विथ रेस्पेक्ट मलाई त आज टफ लाग्यो सर आज अलिक गाह्रो लाग्यो हो र त्यस्तो गाह्रो छैन दुईटा कम्पोनेन्ट हुन्छ डिरेक्सन र म्याग्निट्युड थाहा भएकोलाई प्लट गरिदिने त्यसैको डिरेक्सन निकालिदिने त्यो भन्दा बढी केही छँदै छैन ल यहाँ चाहिँ स्लाइडमै मिस्टेक लेखिएको छ कि तिमीले यही कुरा सोध्नलाई ठीक छ यहाँ हेर त यो भनेको के हो दिस इज पोइन्ट बी त्यसको पोइन्ट बी हैन यो पोइन्टबाट म त्यतातिर जाँदैछु भनिसकेपछि के भयो बी बाट म बी ड्यास तिर जाँदैछु मैले क्याल्कुलेट गरेर निकालेको बी विथ रेस्पेक्ट टु बी ड्यास हो यहाँ चाहिँ मलाई के प्लट गर्नु पर्यो बी ड्यास विथ रेस्पेक्ट टु बी प्लट गर्नु पर्यो यति यो चीज पाइ
अगाडि बढौँ। एकैछिन है। मलाई के आएछ र डेपुटीले गर्छ फरक गर्दैन। के छ अगाडि बढौँ। हामीले सर त्यो के भन्छ बी डबल ड्यास बी निकालेको होइन यहाँनिर त्यो ऊ निकाल्नलाई केमा एक्सेलरेसन कम्पोनेन्ट एक्सेलरेसन रेडियल कम्पोनेन्ट कम्पोनेन्ट चाहिँ कोरिलियस कम्पोनेन्ट चाहिँ बी विथ रेस्पेक्ट टु बी ड्यास भनेको स्टेसनरी पोइन्ट। ल मैले भनेको के भनेदेखि यो जुन तल्लोवाला पोर्सन छ नि जस्तो बी जस्तो यो एक्सेलरेसन डायग्रामको फिगर अनुसार बी डबल ड्यास बी ड्यासतिर आउँदाखेरि हेलो बी डबल ड्यास बी ड्यास आउँदाखेरि यहाँनिर भनेको रेडियल कम्पोनेन्ट निस्कियो हाम्रो त्यो के भन्छ भेलोसिटी डायग्रामलाई युज गरेर होइन। हेलो तिम्रो आवाज केही सुने हैन सर हामीले तपाईको सुनेनौं सर। सर हामीले चाहिँ तपाईको आवाजै सुनेनौं। तपाईको आवाज काट्छ। ल सर सुनिरहेछ म हजुरको सुनिरहेछ हैन। यो बी डबल ड्यास बी ड्यासको फिगर बनाएको एकचोटी भनिदिनु न। बी ड्यास बी ड्यासको पोर्सन चाहिँ कोरिलियस कम्पोनेन्टको पोर्सनमा कन्फ्युजन भयो। यसो हामीले दुई ठाउँमै कोरिलियस कम्पोनेन्टलाई युज गरेछौँ हैन सर यहाँनिर। मिसर कहाँ कसरी छ बाडे नि। ल अब म फेरि एकचोटि रिपिट गर्छु कोरिलियस कम्पोनेन्टको पोर्सन रिपिट गर्छु है त। मैले उता क्याल्कुलेट गरेर के निकालेँ भन्दाखेरि मैले निकालेँ एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु बी ड्यास हो। एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु बी ड्यासको कोरिलियस कम्पोनेन्ट चाहिँ यतातिर जान्छ भनेर मैले निकालेँ ठिक। अथवा यसलाई चाहिँ एक्सेलरेसनको कम्पोनेन्टको हिसाबले लेख्ने हो भने के गर्नु पर्यो एक्सेलरेसनको कोरिलियस कम्पोनेन्ट स्मल बी ड्यास विथ रेस्पेक्ट टु बी डबल ड्यास चाहिँ यतातिर जान्छ भन्नु पर्यो नि हैन ठिक। यो चाहिँ मैले निकालेको राइटतिर जान्छ भनेर। यहाँ मैले भेटेको पोइन्ट के हो बी सिंगल ड्यास हो ठिक। मैले भेटेको चिज चाहिँ विथ रेस्पेक्ट टु बी डबल ड्यास हो राइटतिर जान्छ विथ रेस्पेक्ट टु बी डबल ड्यास भने विथ रेस्पेक्ट टु बी ड्यास के हुन्छ त भन त एक्सेलरेसन कम्पोनेन्ट अफ बी डबल ड्यास विथ रेस्पेक्ट टु बी ड्यास बनायो भने त्यो त के हुनु पर्यो लेफ्टतिर फर्किनु पर्यो कि परेन लेफ्टतिर फर्किनु पर्यो नि हैन सर। हामीले पत्तो लागेको सर हामीले पत्तो लागेको कोरिलियस कम्पोनेन्ट भनेको एक्सेलरेसन विथ के भन्छ बी ड्यास विथ रेस्पेक्ट टु बी हो कि बी विथ रेस्पेक्ट टु बी ड्यास हो। बी विथ रेस्पेक्ट टु बी ड्यास हो। एक्सेलरेसनको बी विथ रेस्पेक्ट टु बी ड्यास हो। बी विथ रेस्पेक्ट टु बी ड्यास हो। विथ रेस्पेक्ट टु स्टेसनरी पोइन्ट भनेर त्यत्रो भनेको के बुझ्यो विथ रेस्पेक्ट टु स्टेसनरी पोइन्ट ठिक ठिक ठिक। बी ड्यास भनेको चाहिँ हामीले पत्ता लगाएको फाइनल पोइन्ट यहाँ आइसकेको छ भने चाहिँ इनिशियल पोइन्ट कहाँ हुन्छ भन्दाखेरि उल्टो जानु परेन। हजुर हजुर हो त्यही उल्टो जानुपर्ने भएको हुनाले यहाँ मैले के गर्दै आई प्लटेड एक्सेलरेसन अफ बी ड्यास विथ रेस्पेक्ट टु बी। यहाँ चाहिँ मैले उल्टो लेखेको हो कि जानिकन तिमीहरूलाई त्यही कन्फ्युज गराउनलाई उल्टो लेखेर पढाउँछु। सर यो लोयर केस छ नि यो लोयर केस इज इक्वल टु अपर केसको बी सँग इक्वल हुन्छ नि सर यो दिस वन अपर केसको बी ड्यास इज इक्वल टु लोयर केसको बी डबल ड्यास। हजुर एक्ज्याक्टली दिस इज इक्वल्स टु बी ड्यास। हो सर हो त्यही भनेको त्यहाँनिर बी ड्यास विथ रेस्पेक्ट टु बी भयो। यो चाहिँ बी ड्यास विथ रेस्पेक्ट टु बी हो यतातिर आएको हुनाले बी ड्यास विथ रेस्पेक्ट टु बी हो। ओके ठीक हो। त्यहाँमाथि यहाँ चाहिँ मैले रङ नै लेखेको छु ठिक छ। यहाँ रङ लेखेको छु किन भन्दाखेरि जब चाहिँ फाइनल ड्रइङ आउँछ
यो भनेको के हो भनेर एउटा क्वेसन हल्का सोध्छु तिमीहरूले यो भनेको के हो मैले तिमीलाई सोधेको थिएँ नि व्हाट इज दिस भन्दाखेरि तिमीले के भनेको थियो यसलाई दिस इज यो चाहिँ एरो हेड तलतिर आएको खेर तलतिर आउँदाखेरि दिस इज एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु बी ड्यास हैन त यो पोजिसन तलतिर एरो हेड आउँदाखेरि एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु बी ड्यास त्यसपछि म यो देखाउँछु यसमा के भन्छ एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु बी ड्यास चाहिँ दाहिनेतिर आएको छ यहाँ चाहिँ किन देब्रेतिर गयो भन्दाखेरि ओके यहाँ मिस्टेक रहेछ भनेर तिमीहरूले भन्छौ भन्ने चिज थियो तिमीहरूले भनेनौ मैले नै भन्ने क्लियर छ नि अब त हजुर सर ओके सो अब सुविल बक्सको लागि ट्याकल गरौँ है भेलोसिटी डायग्राम अस्ति बनाइसकेको छ सो यहाँबाट सबैको भेलोसिटी निकाल्ने र हामीलाई जुन जुन ओमेगा चाहिन्छ त्यो ओमेगाहरू पनि पहिले नै निकाल्ने त्यसपछि रेडियल कम्पोनेन्ट निकाल्ने रेडियल कम्पोनेन्ट सबै चिजको रेडियल कम्पोनेन्ट निकाल्ने र कोरिलेस कम्पोनेन्ट निकाल्ने र कोरिलेस कम्पोनेन्ट के छ हेर यहाँ चाहिँ बी र बी ड्यास छैन के यहाँ चाहिँ क्यू र यस सो इट यु विल नट बी कन्फ्युज यहाँ देखाएको कोरिलेस कम्पोनेन्ट के हो इट्स कम्पोनेन्ट अफ क्यू विथ रेस्पेक्ट टु यस अब अनि यसको डिरेक्सन पनि के हुन्छ 90 डिग्री घुमाएर निकाल्न सकिन्छ त्यसमा प्रब्लम भएन प्रब्लम केमा आउँछ भन्दाखेरि यदि मैले पहिले यस प्लट गरेको छु भने यहाँनिर प्लट गरेको डिरेक्सन चाहिँ जस्ट उल्टाउनु पर्छ अथवा पहिले क्यू प्लट गर्ने पाएँ भने जस्ट उल्टो हुनुपर्छ भन्ने चिज हो कि ठिक छ सो यसमा पनि रेडियल कम्पोनेन्ट र कोरिलेस कम्पोनेन्ट जसको म्याग्निट्युड एन्ड डिरेक्सन दुइटै थाहा हुन्छ पहिले सुरुमा त्यसलाई निकाल्यो त्यो निकालिसकेपछि के गर्यो सिम्पली प्लट गरेर सकेको छ है सो ओसिक्यू अब यसमा म सरसर्ती देखाउँछु के प्लट भएको छ भन्ने चिज ओके ओसिक्यूलाई फर्स्ट स्टेपमा प्लट गर्यो सो दिस इज माई जेरो भेलोसिटी जेरो एक्सेलरेसन वाला पोइन्ट त्यसै टेन्जेन्सियल कम्पोनेन्ट जेरो भएको हुनाले रेडियल कम्पोनेन्ट मात्र प्लट गर्यो के को भन्दाखेरि एक्सेलरेसन अफ ए को सो आई वेन्ट टु दिस पोइन्ट यो पोइन्ट पत्ता लाग्यो ठिक छ यो पोइन्ट पत्ता लागिसकेपछि यो पोइन्टबाट मैले के गर्न सक्छु भन्दाखेरि आई हेभ टु अप्सन्स एउटा चिज यो पोइन्टबाट म जान सक्छु फर बी को लागि जानलाई के गर्ने रेडियल कम्पोनेन्ट विथ एक्सेलरेसन म्याग्निट्युड रेडियल कम्पोनेन्ट प्लट गरेँ यक्सम्म र टेन्जेन्सियल कम्पोनेन्ट प्लट गरेँ त्यसको परपेन्डिकुलर जहाँसुकै जाओस् मतलब भएन ठिक छ त्यसपछि अर्को हिसाबबाट हेरौँ त ओ भन्ने पोइन्टबाट सरी सी भन्ने पोइन्टबाट हेर्दाखेरि पनि त्यसको रेडियल कम्पोनेन्ट प्लट गरेँ र त्यसमा 90 डिग्री हुने गरी टेन्जेन्सियल कम्पोनेन्ट गरेँ जहाँ काट्छ द्याट इज माई पोइन्ट बी सो मेरो बी पोइन्ट पत्ता लाग्यो बी पोइन्ट पत्ता लगाइसकेपछि मैले बी लाइन ए बीमा के गर्न सक्छु आई क्यान आइडेन्टिफाई पोइन्ट डी यो ए भन्ने पोइन्ट पनि पत्ता लागेको छ यो बी भन्ने पनि पोइन्ट पत्ता लागेको छ मिड पोइन्टमा के हुनुपर्छ डी हुनुपर्छ सो आई फिगर्ड आउट द पोइन्ट ठिक छ फाइन्ड डी इन मिड पोइन्ट यतिसम्म गर्दाखेरि खासै केही टाउको दुखाइ छैन अब बल्ल मैले के गर्नु पर्यो आई निड टु युज कोरिलियस कम्पोनेन्ट हैन कोरिलियस कम्पोनेन्ट मैले अब युज गर्नुपर्ने हुन्छ पहिले सुरुमा डी भन्ने पोइन्टबाट म के गर्छु आई विल प्लट रेडियल कम्पोनेन्ट र रेडियल कम्पोनेन्टसँग आई विल प्लट टेन्जेन्सियल कम्पोनेन्ट सरी यसको चाहिँ रेडियल र टेन्जेन्सियल कम्पोनेन्ट यो चाहिँ डिरेक्सन मात्र सरसर्ती प्लट गरेँ कहाँ जान्छ मलाई थाहा छैन है ठिक छ ओके त्यसपछि मैले कोरिलियस कम्पोनेन्टको चाहिँ के गर्न सक्छु क्यू भन्ने पोइन्ट ओसी र क्यू भन्ने पोइन्ट त यही छ नि मैले के गरेँ कोरिलियस कम्पोनेन्टलाई चाहिँ प्लट गरेँ है कोरिलियस कम्पोनेन्ट कहाँबाट कहाँ जान्छ भनेको थिएँ मैले कोरिलियस कम्पोनेन्ट यहाँ आइडेन्टिफाई गर्दाखेरि हेर त कोरिलियस कम्पोनेन्ट मैले कसरी आइडेन्टिफाई गरेको छु विथ रेस्पेक्ट टु यस आइडेन्टिफाई गरेको छु नि सो मलाई विथ रेस्पेक्ट टु यसको डिरेक्सन थाहा थियो मैले त्यो जस्ट डिरेक्सनलाई उल्टो गर्नु पर्यो के भन्दाखेरि म क्यूबाट चाहिँ यसतिर जानुपर्ने छ सो जस्ट रिभर्स गरेर मैले के गरेँ आई रिच टु पोइन्ट जेड कोरिलियस कम्पोनेन्ट प्लट गरेँ र कोरिलियस कम्पोनेन्टसँग परपेन्डिकुलर हुने गरी लाइन ताने डीबाट रेडियल कम्पोनेन्ट र डिरेक्सनमा आएको छ क्यूबाट कोरिलियस कम्पोनेन्ट र डिरेक्सन आएको छ दुईटैले जहाँनेरि काट्छ द्याट इज माई पोइन्ट एस मैले यस भन्ने पोइन्ट आइडेन्टिफाई गर्छु वन्स मैले यस फेला पारिसकेपछि यसबाट आई क्यान अब ई र एफ पनि पत्ता लगाउने भनेको भए डीबाट यस हुँदै यसबाट म कहाँ पुग्न सक्थेँ आई कुड हेभ रिच पोइन्ट ई ठिक छ ई पोइन्ट भइसकेपछि ई पोइन्टबाट यो लाइनसँग परपेन्डिकुलर लाइन तान्ने जसले चाहिँ यसलाई होरिजेन्टली काटोस् जहाँ काट्छ द्याट इज पोइन्ट एफ भन्थ्यो तर क्वेसनमा मलाई एफ सोधेकै छैन है सुविल बक्समा त सोधेको हुनाले मैले आधी मात्र कम्प्लिट गरेर यस मात्र निकालेर यसलाई छोडिदिएँ
म यहाँनेरिबाट यसरी डी सम्म पुगेँ, डीबाट यससम्म आइपुगेँ, यसपछि म ई र एफ तिर गइनँ। अहिले क्वेसनले नसोधेको हुनाले यदि सोधेको भए मलाई डी थाहा छ, मलाई यस थाहा छ भनेपछि मैले सजिलो गरी के निकाल्न सक्थेँ, आई कुड हेभ आइडेन्टिफाइड पोइन्ट ई हैन। पोइन्ट ई निक्लिसकेपछि ई र एफ को रेडियल कम्पोनेन्ट चाहिँ के हुन्छ, ई र एफ को रेडियल कम्पोनेन्ट चाहिँ विथ म्याग्निट्युड एन्ड डिरेक्सन नै मलाई थाहा हुन्थ्यो। सो विथ टुवर्ड्स ई आउने गरी मासतिर जाने गरी एफ चाहिँ कता आउनु पर्यो, एफ चाहिँ यस्तो हिसाबले मेरो कुनै एफ भन्ने पोइन्ट चाहिँ म्याग्निट्युड सहित निक्लिन्थ्यो होला र टेन्जेन्सियल कम्पोनेन्ट भनेको त्योसँग परपेन्डिकुलर हुने गरी के हुन्थ्यो, एउटा दिस इज द डिरेक्सन अफ एफ भन्थे। एफ आफैमा के हुन्छ, इट क्यान ओन्ली स्लाइड। स्टेसनरी पोइन्टमा बसेर हेर्दाखेरि इट क्यान ओन्ली स्लाइड। सो यहाँबाट कुनै होरिजेन्टल लाइन एउटा तान्थे, जहाँ काट्थ्यो त्यो चाहिँ मेरो एक्ज्याक्ट एफ भन्ने पोइन्ट हुन्थ्यो। यो चाहिँ एफको रेडियल कम्पोनेन्ट मात्र प्लट गरेको वाला पोइन्ट हो। सो यो चाहिँ मेरो स्लाइडिङको एक्सेलेरेसन कति छ भन्ने चिज थाहा हुन्थ्यो, मलाई निकालिरहनु परेन भन्ने मात्र चिज हो है। ठिक छ, आएर न तिमीहरूले कतिको बुझ्यौ बुझेनौ, काचा बुझाएको छौ भने अब यसलाई म अपलोड गराइदिन्छु अनि प्र्याक्टिस गर अब भेलोसिटी एक्सेलरेसन डायग्राम। त्यसपछि हाम्रो कोर्स चाहिँ अब फोर्स डायग्राम मात्र बाँकी रहने गरी अगाडि बढ्छ। क्लियर छौ? अब आजको नेटवर्क अलिकति त्यस्तै नै रह्यो, सरी अबाउट द्याट। च्याटमा के रहेछ होइन, यस्तो चिज रेकर्डिङमा देखाउनु हुँदैन। लेट मी स्टप रेकर्डिङ।